सो आज हामीले पढ्ने चाहिँ अलिकति डेरिभेटिभ टाइमको छ है। त्यही कारणले गर्दा चाहिँ त्यसलाई पहिला एक्चुअली हामी भिडियो पनि हेर्छौँ एउटा, अनि त्यसपछि हामी त्यसलाई पढ्छौँ। सो आज हामीले पढ्ने चाहिँ थ्योरम अफ प्यारलल एक्सिस भन्ने हो, अर्को चाहिँ परपेन्डिकुलर एक्सिस भन्ने छ। पहिला चाहिँ प्यारलल एक्सिस पढौँ है त। अब यसलाई पहिला लेखौँ अनि हामीले पढ्छौँ। द मोमेन्ट अफ चाहिँ the moment of inertia of a body about an axis is equal to कुन च्याप्टर भयो यो? यो रोटेशनल डायनामिक्स हो। तिमी नयाँ हो? हजुर, यो रोटेशनल डायनामिक्स को आज लास्ट टपिक हो है। सो लेख्दै जाऊ, इक्वल टु इट्स मोमेन्ट अफ इनर्शिया, मोमेन्ट अफ inertia about a parallel axis passing through center of mass plus the product of mass and square of perpendicular distance. गीत नबजाऊ यता हेर। Perpendicular distance between two axes. लेख अनि म बुझाउँछु, फिगर पनि बनाउँछु म, तिमीले बुझ्छौ अनि। यो लेख त अनि म फिगर बनाएर बुझाउँछु यो कसरी गर्ने भनेर। सार्यो? ल अब हामी यसलाई बुझौँ है त, अनि पछि म फेरि ल्याङ्ग्वेजमा आउँछु है। ल्याङ्ग्वेज एकछिनमा आउँछौँ हामी। स्प्यान है, जस्तै देखिरहेछ है के लेखेको छ भनेर। यसलाई नोट लिएर ल्याङ्ग्वेज कसको लेखौँ न। ल यहाँ है, यसमा के छ भन्दाखेरि एउटा आई नट छ
ठीक छ यो आई नट छ यो के छ त आई छ यो पास भइरहेछ एउटा पार्टबाट यो पास हुनको लागि चाहिँ यो सेन्टरबाट पास हुनुपर्छ यो चाहिँ सेन्टर अफ मास हो खास गरी ठीक छ एउटा पास हुनु पर्यो यो चाहिँ गिवन एक्सिस हुन्छ यो चाहिँ हामीले दिन्छ यो के हो यो चाहिँ गिवन एक्सिस हो बुझिरह्यो यो चाहिँ गिवन एक्सिस अनि यो चाहिँ के हो त हामीले पत्ता लगाउनु पर्यो तर प्यारलल एक्सिस भन्छ यसलाई हामीले के भन्छ यसलाई प्यारलल एक्सिस बुझेन जस्तै हामीलाई क्वेशनले के दिन्छ भन्दाखेरि एउटा सेन्टरबाट पास भएको एउटा एक्सिस छ त्यो एक्सिसको चाहिँ त्यति बेला चाहिँ त्यसको मोमेन्ट अफ इनर्सिया आई नट हुन्छ भने त्यसको प्यारललमा भएको एक्सिसमा चाहिँ कति हुन्छ त मोमेन्ट अफ इनर्सिया भन्ने थ्योरम जुन छ त्यसलाई हामी के भन्छौं थ्योरम अफ प्यारलल एक्सिस भन्छौं बुझेन यो थ्योरमको मिनिङ के हो त भन्दाखेरि के रिक्वायरमेन्ट हुनु पर्यो सेन्टरबाट पास भएको एक्सिसमा त्यसको मोमेन्ट अफ इनर्सिया हामीलाई थाहा हुनु पर्यो फर्स्टमा बुझेन अब हामीले चाहिँ नेक्स्टमा चाहिँ के गर्ने हो त हामीले के फाइन्ड आउट गर्ने हो त त्यसको प्यारललमा कुनै एक्सिस छ र त्यो एक्सिसबाट यदि बडी रोटेट हुन्थ्यो भने त्यसमा कति हुन्छ त त्यसको मोमेन्ट अफ इनर्सिया भन्ने कुरा नै के हो त थ्योरम अफ प्यारलल एक्सिस हो बुझेको बुझेन यसले के पत्ता लगाउने हो ल भनौँ त यसले के पत्ता लगाउने हो रे के पत्ता लगाउने यसले भन प्यारलल एक्सिस को के पत्ता लगाउने यसले प्यारलल एक्सिसमा चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला हो तर त्यसको लागि चाहिँ हामीले के दिनुपर्छ त सेन्टरबाट पास भएको मोमेन्ट अफ इनर्सिया हामीलाई थाहा हुनुपर्छ क्लियर छ अब त्यो थ्योरमले के भन्छ भन्दाखेरि जहिले पनि यो प्यारलल एक्सिसबाट पास भएको जुन चाहिँ छ त्यसको मोमेन्ट अफ इनर्सिया चाहिँ आई बराबर चाहिँ आई नट भनेको मोमेन्ट अफ इनर्सिया थ्रु सेन्टर प्लस एम डी स्क्वायर हुन्छ अरे के र डी भनेको चाहिँ यो सेन्टरबाट पास भएको एक्सिस र अर्को प्यारलल एक्सिसको परपेन्डिकुलर डिस्टेन्स हो यो चाहिँ हेर्दै परपेन्डिकुलर छ कि छैन डी भनेको के हो त इट इज अ परपेन्डिकुलर डिस्टेन्स बिट्विन टु एक्सिस यो एउटा एक्सिस यो अर्को एक्सिस यसको परपेन्डिकुलर डिस्टेन्सलाई हामी के भन्छौं डी भन्छौं र आई बराबर के हुन्छ त एमडी स्क्वायर हुन्छ एमडी स्क्वायर हुन्छ बुझेन याम भनेको चाहिँ मास अफ द बडी यो चाहिँ के हो त थ्योरम अफ के हो त प्यारलल एक्सिस सबले बुझ्यो क्लियर छ यसै नि अहिले सोध्दाखेरि फेरि उ गर्नु पर्यो है ठीक छ दीपक बुझ्यो तिमीले हजुर सर फेरि एकचोटि भन्दिनु न हामीलाई चाहिँ के गिभन हुनु पर्यो सुरुमा सेन्टरबाट पास भएको मोमेन्ट अफ इनर्सिया गिभन हुनु पर्यो यदि हामीलाई सेन्टरबाट पास भएको मोमेन्ट अफ इनर्सिया गिभन छ भने त्यसको प्यारललमा हुने प्यारलल एक्सिसमा हुने त्यसको मोमेन्ट अफ इनर्सिया जहिले पनि त्यो सेन्टर अफ के अरे सेन्टरमा भएको मोमेन्ट अफ इनर्सिया प्लस त्यसको मास र त्यो बीचको परपेन्डिकुलर डिस्टेन्सको स्क्वायर हुन्छ अरे के सम अफ के हुन्छ त मोमेन्ट अफ इनर्सिया र मास इन्टु परपेन्डिकुलर डिस्टेन्सको स्क्वायर हुन्छ यो थ्योरमको नाम नै के हो त प्यारलल एक्सिस हो बुझ्यो कि बुझेन याम भनेको चाहिँ टोटल मास अफ द बडी हो है डी भनेको चाहिँ परपेन्डिकुलर डिस्टेन्स बिट्विन दुईटा एक्सिस एउटा एक्सिसको दिएर अर्को एक्सिसको प्यारलल एक्सिसमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ निकाल्ने वाला फर्मुला हो कि यो चाहिँ क्लियर छ क्लियर छ सर ल अब दारा एउटा म एउटा भिडियो देखाउँछु प्यारलल एक्सिस सुन्नु भयो तिमीले हिन्दी त बुझ्छौ नि हैन बुझिन्छ सर बुझिन्छ हिन्दी नेपाली क्या है हम इस एक्सिस को पैरेलल एक्सिस लेंगे बट वो एक्सिस कैसे होना चाहिए जो कि सेंटर से
पास हो रहा हो। अब सुने ट्रायंगल बॉडी छ, मैले स्क्वायरबाट पढाएँ। अब केही फरक पर्दैन, हेर ध्यान लगाएर। यसमा के हुन्छ भन्दाखेरि यो जुन पार्ट छ नि, यो पार्ट, यो चाहिँ सेन्टरबाट पास भए, यो चाहिँ हामीलाई गिभन हो, यो चाहिँ के हो, गिभन हो। अब हामीले फाइन्ड आउट गर्नु के छ त, हामीलाई फाइन्ड आउट गर्नुपर्छ यो छ है। अब यहाँनिर नाम फरक होला, आई नट अर्कोले देखाएको थियो, आइसी अर्कोले देखाएको छ, केही फरक भएन। हामीलाई गिभन कुन हो यसमा, आइसी कि आई नट, अहिले के हो गिभन, आइसी गिभन छ। अब आई नट निकाल्न पर्यो, यो बिचको डिस्टेन्स कति छ अहिले, परपेन्डिकुलर डिस्टेन्स कति छ, कति छ, एच भन्छ। अब के होला, आई नट बराबर के हुन्छ, एच प्लस एमडी स्क्वायर, है आइसी आइसी प्लस एमएच स्क्वायर। बुझ्यो बुझेन, बुझ्यो सर। एच प्लस एमडी स्क्वायर। यसमा चाहिँ अब एक्जाममा जे पनि आउँछ, जस्ट हामीले के बुझ्नु पर्यो, सेन्टर चाहिँ यो हो। हामीलाई फाइन्ड आउट गर्नुपर्ने प्यारलल एक्सिसको भ्यालु जहिले पनि सेन्टर प्लस एमएच, अब एमडी स्क्वायर, एमएच स्क्वायर, एमडी स्क्वायर जे पनि हुन सक्छ है, त्यो क्वेसन अनुसार हुन्छ। यसमा ट्रायंगुलर बडी भयो, तेरो एच राख्यो यसले। क्लियर छ यो? सुनेले के भन्छ? तो इससे हमने पैरेलल एक्सिस लिया जो कि सेंटर से पास हो रहा हो, तो उसका मोमेंट ऑफ इनर्शिया प्लस सेकेंड क्वांटिटी है प्रोडक्ट ऑफ, मतलब मल्टीप्लीकेशन ऑफ मास ऑफ दिस होल बॉडी इनटू स्क्वायर ऑफ द डिस्टेंस बिटवीन दिस टू एक्सिस। तो इन दो एक्सिस के बीच में जो भी डिस्टेंस है, मतलब वो है h, तो उसका स्क्वायर इनटू मास ऑफ दिस बॉडी। तो हमें इस एक्सिस के अलोंग का मोमेंट ऑफ इनर्शिया और मास इनटू ये स्क्वायर ऑफ द डिस्टेंस, तो उन दोनों क्वांटिटीज को ऐड करना है। तो उससे हमें मिलेगा मोमेंट ऑफ इनर्शिया ऑफ दिस बॉडी अलोंग एक्सिस O। तो ये पैरेलल एक्सिस थ्योरम आया कैसे, वो अभी हम डिराइव करेंगे। डिराइव चाहिँ जानु पर्दैन, जस्ट हामी उसमा जान्छौँ है, डाइरेक्ट यसको मेजर बनाउनमा जान्छौँ। यसो गरेर हाम्रो अहिले के आयो त्यसमा जाम है त। हेर फाइनल हामीले यही निकाल्यौँ है। आई नट बराबर कति हुन्थ्यो, आइसी प्लस के त एमएच स्क्वायर। कुरा बुझ्यो बुझेन? जस्ट हामीले के बुझ्नु पर्यो त भन्दा जहिले पनि यसको चाहिँ हेर, जहिले पनि के बुझ्नु पर्यो हामीले भन्दाखेरि यो जुन चाहिँ छ हामीले प्यारलल एक्सिसको यो चाहिँ प्यारलल एक्सिस वाला भयो। प्यारलल एक्सिस भनेको के हो त भन्दाखेरि प्यारलल एक्सिसको मोमेन्ट अफ इनर्शिया जहिले पनि सेन्टरको मोमेन्ट अफ इनर्शिया प्लस एम इन्टु डिस्टेन्सको स्क्वायर हो के, मास इन्टु डिस्टेन्सको स्क्वायर हो। यो चाहिँ बुझ्नु पर्यो, यो मेन थ्योरम हामीले जान्नु पर्ने। क्लियर छ? बुझिराखेन नि? बुझिरहेको छ। ल अब हामी नेक्स्ट पढ्छौँ। त्यो थ्योरीको नाम के हो भन्दाखेरि त्यसको नाम चाहिँ अब थ्योरम अफ परपेन्डिकुलर एक्सिस। अब चाहिँ परपेन्डिकुलर एक्सिस पहिला लेखौँ, म बुझाउँछु अनि भिडियो देखाउँछु है, अनि बल्ल हामी क्वेसन गर्छौँ। द सम अफ moment of inertia of plane lamella about any two mutually perpendicular axis in its plane is equal to its moment of inertia about an axis perpendicular to the plane of the lamina and passing through the point of intersection of those two axes
यो लेख त्यस पछाडि गएर म यसलाई बुझाउँछु the sum of moment of inertia of a plane lamina about any two mutually perpendicular axes in its plane is equal to the moment of inertia about an axis perpendicular to the plane of lamina passing through the point of intersection of two those axes. होला यो लेख अनि त्यसपछि म फेरि बुझाउँछु सन्जु बुझिरहौ नि अब होस्ट छैन क्या होस्ट छु सर ए ओके सन्जु करे झापा है त्यहाँ भक्का हो के पाइन्छ हैन पाइन्छ नि सर अहिले सिजन भयो जाडो सिजन यता पठाइदियो भने नि चिसो हुने होला आउँदा आउँदै सेलाइ त हाल्छ एकैछिनमा खासै मिठो हुन्न सर मिठो हुँदैन कस्तो मिठो हुँदैन भनेको के त हेला गर्दिने लेको झडो नगर मलाई चाहिँ खानु मन लाग्थ्यो त्यो गएको छैन म पूर्वतिर पूर्व बाँकी छ थाहा पाएको थिएँ कि मिठो हुन्छ भनेर त्यहाँ चाहिँ खाइरहेको हुन्छ सर पश्चिम गइसक्नु पश्चिममा लगभग सबै गइसकेको छु पश्चिम कहाँ जानु छ सर यता नेपालगञ्ज सुर्खेत यता माथि के अरे हाम्रो दैलेख कर्णाली सबै गयौँ हुम्ला गएको छैन म हुम्ला र डोल्पा पुगेँ होइन अछाम गएको छैन अरू लगभग सबै गएको छु म महेन्द्रनगर कञ्चनपुर पूर्व चाहिँ गएको छैन पूर्व म गएको छैन पूर्व जानु बाँकी छ पूर्व म इलाम गएको पूर्व जाने प्लान त यसपालि तर अलि मिलेन समयको कारणले गर्दा ल यो सारो त अनि म बुझाउँछु यो चाहिँ पछि तिम्रो नोटहरू पढ्दाखेरि के हो भनेर कुरा मात्र हो कि अरू ल्याङ्ग्वेज एक्जाममा सोधिहाल्यो नि भनेर मात्र नत्र त्यस्तो के इम्पोर्टेन्ट छैन बुझ्नु इम्पोर्टेन्ट हो ल साह्रो है साह्रै नि स्क्रिनसट लिनुहुन्छ यो मैले सबै युट्युबमा नै हालेर आउँछु तिमीहरूले युट्युबमा नै हेर्न सक्छौ है ल सरले सबै टपिक पढाउनुहुन्छ सर मैले सबै पढाउँछु फिजिक्सको तर यहाँ चाहिँ अब हजुर आलोक पाण्डे हो क्या होइन म सबै पढाउँछु अब यहाँनिर मैले ऊ बनाउनु लागिरहेको छु यो नेपालमा फर्स्ट इन्ट्रान्सको चाहिँ सबै एमसिक्युसको एउटा नोट्सहरू बनाऊँ भिडियो बनाऊँ अनि फ्रीमा सबैलाई एक्सेस होस् भन्ने कुरा हो मेरो नि तिमी यसो आलोक पाण्डे जस्तै भन्नुपर्छ है सर अब त कोही जस्तो बन्न सक्दैन अब आफ्नो सहयोग गर्ने आफूले जे जाने त्यही गर्ने त ल यसमा हामी जाउँ है त अब यसले के भन्छ भन्दाखेरि जस्तै एउटा के इमेजिन गरौँ भन्दाखेरि अब एउटा चाहिँ मैले लिएँ यो नलिउँ अर्कै लिउँ त स्क्वायर लिउँ हामी सर्कल लेख्यौँ यो छ है यो अलिकति हेर्नुपर्छ अब यसमा चाहिँ एकदम ध्यान लगाएर है यो एउटापट्टि चाहिँ यसरी जान्छ तिमी फिल गर है यो ठ्याक्कै माथि गइरह नि यसरी एउटा बोर्डको जस्तो हेरिरह होइन अनि यता आइरहेछ यो अर्को तिमीतिर आइरहेछ है ठिक छ र अर्को यता गइरहेछ देखिरह यो माथि गह यो यता गह यो चाहिँ तिमीतिर आइरहेछ है तर यो अब हाम्रो 2 डाइमेन्सनमा देखाउँदा त के भयो त देखेन जस्तै अब यो रे परपेन्डिकुलर हुन्छ हेर ध्यान लगाएर यो रे परपेन्डिकुलर छ यो रे पनि परपेन्डिकुलर छ अनि यो रे पनि परपेन्डिकुलर छ यो ठ्याक्क इमेजिन गर है ठ्याक्कै घरको त्यो भित्ताहरुमा लास्टको कर्नरतिर त्यस्तै हुन्छ नि एक जग्गा हेर्यो भने यता तलतिर आइरा हुन्छ एउटा यता गइरा हुन्छ अर्को यता आइरा हुन्छ याद गरे हो नि त्यस्तो इमेजिन गरौँ है त अब यो चाहिँ सेन्ट्रल भयो ओ अब परपेन्डिकुलर एक्सिसले चाहिँ के भन्छ त भन्ने कुरा बुझाउँ है त हामी है त अघिको प्यारलमा के थियो त भन्दाखेरि सेन्टरबाट पास हुनुपर्छ
अनि त्यसपछि बल्ल चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको प्यारलल एक्सिसमा चाहिँ त्यसको भ्यालु के हुन्छ त तो प्लस एमडी अथवा डिस्टेन्सको स्क्वायर हुन्छ भन्ने थ्योरम थियो हैन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा अलि फरक छ। यतापटि x तिर भयो भने यसलाई ix भन्यौं। ix भनेको चाहिँ xx तिर भएको उसलाई अब यसलाई मैले y एक्सिस माने यसलाई z एक्सिस माने। अब तिम्रो नझुकिनु जुन ज्या माने नि ताइयो x तिर भएकोलाई के माने मैले ix माने मोमेन्ट अफ इनर्शिया अलोङ द x एक्सिस र z भनेको चाहिँ z एक्सिस भनेको त्यतितिर लागेको मोमेन्ट अफ इनर्शियालाई के भने मैले iz भने र y लाई के भने मैले iy भने। क्लियर छ यहाँसम्म? अब थ्योरम अफ परपेन्डिकुलर एक्सिस भनेको चाहिँ के भन्दाखेरि हामीले चाहिँ कुनै एउटा लियौं जस्तै मलाई iz निकाल्नु छ भने के हुन्छ त ix प्लस के हुन्छ त iy हुन्छ भन्छ के। भनेको एउटाको मोमेन्ट अफ इनर्शिया निकाल्नु छ भने तीनटा पहिला के बुझ्नु पर्यो तीनटा एक्सिस हुनु पर्यो सँगै परपेन्डिकुलर टु इच अदर छ भने एउटाको भ्यालु निकाल्नु छ भने अरु बाँकी रहेको मोमेन्ट अफ इनर्शियालाई जोड्ने भनेको iz बराबर कति भयो त ix प्लस कति भयो iy। अब हामीलाई ix सोधेको छ भने सुने ix सोधेको छ भने के होला त्यसमा iy प्लस iz होला। जे सोधेको छ त्यसको निकाल्न छ भने त्यसको अपोजिट जुन बाँकी रहेको परपेन्डिकुलर भएका मोमेन्ट अफ इनर्शियालाई जोड्ने हो के। iy सोधेको छ भने के हुन्छ ल भन त्यसमा ix plus iz ix plus ix सो जुन सोधेको छ त्यो निकाल्नको लागि चाहिँ त्यसको म्युचुअली चाहिँ गर्नु पर्यो भन्ने कुरा हो। हामीले एउटा सम्झे पुग्छ यसमा यो फर्स्टको सम्झन तर कहिले कहिले हामीले के बुझ्नु पर्यो भन्दाखेरि एउटाको सोधिरहेको छ भने हामीले चाहिँ अरु बाँकी रहेको मोमेन्ट अफ इनर्शियालाई जोड्ने हो भनेर बुझ्नु पर्यो। त्यही नै के हो त थ्योरम अफ परपेन्डिकुलर एक्सिस हो। क्लियर छ? बुझ्यो बुझेन? बुझियो सर। यो सही हो नि अहिलेको भन्दा? हजुर। अब यसलाई हामी एउटा भिडियो हेरौँ त्यसो भए अहिले जस्तै सही हुन्छ। यसलाई मिनिमाइज गर्नु पर्यो। अनि देखिरहेछ तिमीहरूले? देखिरहेछ सर। उनके बीच का रिलेशन हमें परपेंडिकुलर एक्सिस थ्योरम। तो परपेंडिकुलर एक्सिस थ्योरम एक ऐसा थ्योरम है जो 1, 2 और 3 ये 3 एक्सिस के अबाउट जो भी मोमेंट ऑफ इनर्शिया आएगा इस बॉडी का उनके बीच का रिलेशन हमें प्रोवाइड करता है। तो क्या करता है परपेंडिकुलर एक्सिस थ्योरम? इन तीनों एक्सिस के अलोंग जो भी मोमेंट ऑफ इनर्शिया आएगा उनका हमें रिलेशन देता है। सो अकॉर्डिंग टू दिस परपेंडिकुलर एक्सिस थ्योरम moment of inertia of a laminar body about its axis perpendicular to its plane is equal to sum of moment of inertia about two mutually perpendicular axes which are concurrent to this perpendicular axis and lying in the plane of this laminar body. So according to this theorem हमें क्या मिला? moment of inertia of this laminar body। तो laminar body मतलब एक flat body। तो वो मोमेंट ऑफ इनर्शिया फ्लैट बॉडी का उसके परपेंडिकुलर एक्सिस के लिए कितना आएगा तो उसका आंसर हमें ये थ्योरम देता है। तो विथ रिस्पेक्ट टू दिस एक्सिस इस बॉडी का मोमेंट ऑफ इनर्शिया क्या आएगा? तो वो सम आएगा इन दोनों के मोमेंट ऑफ इनर्शिया जितना। तो दोनों मतलब कौन से? तो फर्स्ट है ये वाला एक्सिस और दूसरा है ये वाई वाला। हामीले यतापट्टि एक्स गरेथ्यौं यदि यतापट्टि एक्स गरेछ के फरक पर्दैन। मैले भने नि जेड निकाल्नु छ भने वाई प्लस के जोड्ने हो एक्स जोड्ने हो के। अब जेड अहिले यहाँ जेड छ यहाँनिर एक्जाममा यो एक्स भइदियो भने अब के गर्ने हामीले वाई र जेड जोड्ने हो के। कुरा बुझ्यो नि? अब यसको कति आउनु पर्छ त्यसो भए? हामीले जेड निकाल्नु छ कति आउनु पर्यो यसको? ix plus iy। यार हामी जेड निकाल्नु छ भने कति आयो धेरै iy प्लस ix आयो के। कुरा बुझेनौ? सो यो थ्योरमले के भन्छ भन्दाखेरि जुन चाहिँको हामीलाई त्यसको चाहिँ
मोमेन्ट अफ इनर्सिया सोधेको छ हामीले चाहिँ त्यससँग म्युचुअली परपेन्डिकुलर भएका अरु मोमेन्ट अफ इनर्सियाको भ्यालुलाई जोड्ने नै के हो त थ्योरी अफ परपेन्डिकुलर एक्सिस हो क्लियर छ यहाँसम्म बुझ्यो ल बुझिरहेको छु यही नै हो हामीले अब यसको हामी अब एप्लिकेसन पढ्छौँ ठीक छ यहाँसम्म कसैले के बुझेको छैन भने भन है एउटा क्वेशन लेखौँ त्यसमा अब अब तिमीलाई आफै सोचेर लाउनु पर्यो कुनमा परपेन्डिकुलर लाग्छ कुनमा चाहिँ के अरे प्यारलल लाग्छ है त क्वेशन पढ्ने है अनि गर्ने द मोमेन्ट अफ इनर्सिया of thin rod of mass m length L about an axis passing through a point L by 4 from one end and perpendicular to दिमाग perpendicular भनेदेखि perpendicular theorem लाग्छ जस्तो लाग्छ है length is कति अप्सन ए 7/48 ml square by 3 अर्को जग्गा छ ml square by 12 31/48 ml square देगर सल्भ गर्ने कोसिस गरे अनि म अरु क्वेशन फेरि दिइहाल्छु पहिला थिन रडको सेन्टरबाट पास भने कति हुन्छ ल भन त ml square by 12 ल गर त्यसो भए निकाल्ने कसरी मिलाउँदा अनि अर्को क्वेशन दिइहाल्छु डी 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 होइन है अरु एक्जाम्पल ट्राई गर अनि म गर्दिहाल्छु ए हो सर ए हो नि कसरी गर्यौ तिमीले एक्सप्लेन गर मलाई त्यो प्यारलल एक्सिसमा त्यसको ml स्क्वायर बाइ 12 प्लस अनि m अनि त्यहाँदेखि त्यो d स्क्वायर भनेको l बाइ 4 डी स्क्वायर किन l/4 भयो यसमा भन्न सक्छौ तिमी म त क्वेसनमै देख्छु अनि त्यतिकै राखिदिएको ए यसमा किन प्यारलल लाग्यो तिमीले परपेन्डिकुलर लाग्दैन यसमा यस्तो सुन अब हामीले पहिला क्वेशन बुझ्नु पर्यो ठीक छ क्वेशनले के भनेको छ हामीले पहिला क्वेशनले कहाँ निकाल भनेको छ त्यसमा जान्नु हामी अब मोमेन्ट अफ इनर्सिया द मोमेन्ट अफ इनर्सिया अफ द थिन रड भने थिन रड बनाउँ पहिला है थिन रड बनाए हामीले ठीक छ अनि अब यसको सेन्टर यहाँ कतै होला है यो सेन्टर होला यो सेन्टर छ अब त्यो चाहिँ कति छ त भन्दाखेरि
L/4 from one end भनेको छ हैन one end बाट यो कति छ त यो चाहिँ L/4 मा छ भने हैन अनि चाहिँ L/4 मा छ ठीक छ अब हामीलाई यहाँ के चाहिएको छ भन्दाखेरि क्वेशनले अब यसको चाहिँ भ्यालु निकाल भनेर सोधेको के ठीक छ यसको भ्यालु निकाल भनेर सोधेको अनि यो चाहिँ के छ परपेन्डिकुलर टु द लेन्थ छ भनेपछि यो लेन्थसँग त परपेन्डिकुलर त हो नि हो हैन परपेन्डिकुलर लेन्थ भनेको छ कि छैन हेर त इज परपेन्डिकुलर टु द लेन्थ हेर त फ्रम one end इज यति एन्ड परपेन्डिकुलर टु लेन्थ भनेको के हो त यो चाहिँ यतिले छ भनेको बुझ्यौ कि नै बुझिराख्नु नि अब passing through the one and perpendicular length अब हामीले के गर्ने त हाम्रो यो चाहिएको छ अब यो थाहा हैन हामीलाई सेन्टरबाट पास भयो भने कति हुन्छ ल भन त यसको रड चाहिँ सेन्टरबाट पास भयो भने कति हुन्छ ml² 2 गुड सो कति भयो ml² कति 12 होला नि सेन्टरबाट पास भयो भने अब हामीले प्यारलल एक्सिसको फाइन्ड आउट गरे जस्तो भयो कि भएन प्यारलल एक्सिसमा कति हुन्छ त भनेर सोध्यो नि यो त हो हैन प्यारलल एक्सिसमा कति हुन्छ भनेर सोधे हैन अब प्यारलल एक्सिसमा यति हुन्छ प्यारलल एक्सिसको लागि मैले के माने यसलाई आईपी माने ठीक छ हाम्रो अनि त्यसरी गरे यो सेन्टरलाई मैले के माने आईसी माने सो हाम्रो फर्मुला के हो त आईपी बराबर आईसी प्लस के हो त एमडी स्क्वायर ठीक छ अब मलाई भन है यो ठ्याक्क सेन्टरमै छ नि टोटल लेन्थ कति हो कति टोटल लेन्थ एल हो कि हैन अनि यहाँदेखि यहाँसम्म कति हो ल भन त कति हुन्छ यहाँदेखि यहाँसम्म आधा L/2 L/2 भयो भनेपछि यति मात्र कति हुन्छ L/4 minus L/2 होला L/2 minus L/4 होला नि हो कि हैन L/2 minus हो सर अब कति आयो यसमा 4 आयो यो भनेको कति आउँछ 12 minus L हो कि हैन भनेको L मा कति आयो L/4 नै आयो नि कुरा बुझ्छ कि बुझ्दैन भनेपछि यसको डी चाहिँ कति रहेछ हाम्रो L/4 रहेछ बुझिराख्यो नि आईसी कति हो ml² 2 हो कि हैन m त m नै हो डी भर्खर निकाले हामीले कति छ यो स्क्वायरमा छ अब यसलाई यतिकै सल्भ गर्ने ml² 12 प्लस यो ml² कति भयो 16 भयो 12 र 16 को कमन कति हो 48 यसलाई 4 पुगेन यसलाई 2 3 पुगेन यसलाई कति आयो 7l² ml² 48 सो आन्सर कति आयो यसको ए बुझ्यो कि बुझेन बुझ्यो सर ल अरूले पनि सारा यो सारा अनि त्यसमा अरु क्वेशन दिन्छु क्लियर छ नि यसमा यो रडको वाला भयो सारे सबले सारे ल क्वेशन लेख त यो क्वेशन अलिकति लामो छ त गाह्रो चाहिँ छैन यो दिस कन्सेप्चुअल क्वेशन हो यो चाहिँ a square lamina lies in XY plane
and z-axis is passing through center, and perpendicular to the plane of lamina. I1, I2, I1, I2, I3, I4 are the moments of inertia of lamina about the axis shown. Then the moment of inertia about z-axis is option A. पहले फिगर बनाउँछु है, अप्सन लेखेर फिगर बनाउँछु. I1 plus I2, I3 plus I4, I1 plus I4 or I2 plus I3. फिगर यस्तो छ. यो चाहिँ I3 हो, यो चाहिँ O भयो, यसको लेन्थ यहाँदेखि यहाँसम्म L छ. यो I1 हो, यो I2 हो, अब यो मागेर I3 नै भइहाल्यो. यो चाहिँ X दिएर ल. क्वेशन बुझ्यो? क्वेशन साह्रो अनि गरौँ. हामीले चाहिँ यसमा चाहिँ z एक्सिस को निकाल्नु पर्ने छ. z एक्सिस को निकाल्नु पर्ने छ है. सर I1 plus I2 हो. एकछिन लु है. यो चाहिँ y हो है. यो x यता y यता. ल अब गरेर के रे जान्छु? I1 plus I2. I1 plus I2 हैन. यस्तो अब हेरेर मोमेन्ट अफ इनर्शिया ओभर z एक्सिस जुन छ नि त्यो पहिला फाइन्ड आउट गर्नु पर्यो. तिमी क्वेशनले सोधेको कुन चाहिँ हो? I1 हो कि I2 कि I3 कि I4 पहिला फाइन्ड आउट गर्नु पर्यो. सुन है, यसमा के भनेको छ भने क्वेशनमै भनेको छ अ स्क्वायर ल्यामिना भनेको एउटा स्क्वायर छ. ल्यामिना भनेको एउटा थिन शीट जस्तो त्यो चाहिँ XY प्लेनमा छ भनेको तिमीले याद गर्यो भने यो यतापट्टिको x जस्तो हामीले x मान्थ्यौं नि, यो चाहिँ y हो अहिले, र यो चाहिँ के छ त x छ. ठीक छ नि? यसले दिइरहेको चाहिँ XY प्लेन हो. ठीक छ? र जेरो एक्सिस इज पासिङ थ्रु द सेन्टर भनेको छ एन्ड परपेन्डिकुलर टु द प्लेन अफ ल्यामिना छ. यो भएर सुन है, यो जुन छ नि भाग, यो भाग चाहिँ के छ त? यो भाग चाहिँ योसँग परपेन्डिकुलर भएको कुन हो त भन्दाखेरि यो परपेन्डिकुलर छ, यो परपेन्डिकुलर छैन. ठीक छ? यो I1 जुन छ, एकछिन है पला म घरमै जान्छु, म पढाइरहेको छु, क्लासरुममा छु अहिले. एकछिन म तल 15 मिनेट कल गर्छु. एकछिन
ल अब 10 मिनट गर्नु पर्छ ल एकछिनमा कल गर्नु ल दादा म के भन्दै थिएँ यतापट्टि यो जुन छ यो छ जुन x छ यो x पट्टिकोमा हेर त i1 के छ x तिरै गइरहेछ कि नि गइरहेको नि हेर त गइरहेको नि अनि त्यहाँ गएर जुन चाहिँ अब हामीले यससँग जुन मानेको छ हामीले एकछिन मैले i2 i3 पनि देखेँ ओके यो मिस्टेक भएछ i3 हैन है i3 हैन ठीक छ i1 भयो i2 भयो र अब यता हेर है बोर्डमा हेर त यो जुन छ i1 यो छ i2 यो छ यो i4 भयो त्यसो भए सरी i4 अब हेर है यसमा यो जुन चाहिँ छ i1 ले चाहिँ कतातिर गइरहेछ हेर त कतातिर गइरहेछ x तिर गइरहेछ i2 कहाँ गइरहेछ त y तिर गइरहेछ ठीक छ अब हाम्रो के मागेर भन्दाखेरि यो i4 र i3 मा चाहिँ एउटा हो जुन पनि हुन सक्छ है यो अब हामीलाई थाहा छैन सेन्टरबाट पास भएको भनेको i3 पनि पोसिबिलिटी छ i4 पनि पोसिबिलिटी छ कि छैन सुन है अब तर यसमा चाहिँ परपेन्डिकुलर टु द जाने चाहिँ के छ भन्दाखेरि यो पोइन्ट हेर्दा i3 परपेन्डिकुलर छैन क्या ठीक छ i3 परपेन्डिकुलर छैन i3 यता गइरा तर सेन्टरबाट पास भएर यो हेर त यो पोइन्ट i3 हेर त तिमीले यो एरोलाई आफूतिर फिल गर त आफूतिर फिल गरिराख एरो सेन्टरबाट पास भइराछ यो कता आइराछ यसरी आइराछ त हो नि तर यता गइराख यो ठीक छ यो चाहिँ xy जुन छ नि यो प्लेनसँग के छ हेर त ठ्याक्कै परपेन्डिकुलर आएको छ कि छैन आइराछ नि यो सेन्टरबाट पनि पास भइराछ अनि आइराको छ नि त हो कि नै भनेपछि हामीले के सोधिराछ त i3 सोधिराछ के सोधिराछ i3 सोधिराछ यो केसमा चाहिँ i3 सँग केसँग कनेक्ट छ हेर त यो i1 र i2 छ कि छैन परपेन्डिकुलर ठीक छ यो भयो भने चाहिँ i1 र i2 यसको के हुन्छ त एन्सर हुन्छ बुझ्यो बुझेन यो एकजना भाइले राइट भनिरहेको थियो कि त्यो बेला चाहिँ मैले यहाँनिर के मानेको थिएँ यहाँनिर चाहिँ यो i3 मानेको थिएँ नि त डबल भएको थियो अब हामीले यो निकाल्नु छ भने यो दुईटाको परपेन्डिकुलर के हो जोड्नु पर्यो क्या क्लियर छ बुझ्यो बुझेन बुझ्यो बुझेन प्रदीप बोलिरहेको थियो कि आवाज आएन कान्छी हामीलाई चाहिँ यसमा के सोधेको छ त जेड एक्सिसको सोधेको छ भने हामीले चाहिँ यसको एक्स र वाइ लाई जोड्दिने हो क्या अरु केही नि हैन सिम्पल बुझ्यो ल यो सारा त यसमा के छ नि परपेन्डिकुलर एक्सिसबाट गर्ने हुन्छ क्लियर छ अझै गरौँ अनि याद हुन्छ यता हेर क्वेशन नम्बर 28 हेरेर क्वेशन हेर त a uniform metallic disc has its mi I naught about its diameter then its mi about an axis through its rim perpendicular to the plane will be 4 I naught 3/2 I naught 6 I naught or 5/4 I naught ले गर त
थ्रु इट्स रिम भने है यसले हामीलाई रिम्सको चाहिरहेछ अहिले Why not? why not तो हैन है why not ल अर्को ट्राई गर आइनट भनेको चाहिँ के हो अब जस्ट डायमिटर भने अहिले सुन है डायमेट्रिकली सोधिरहेको छ के हामीलाई डी हो सर डी डी हैन कान्छ मैले यो डिक्स वाला त गराएको छु नि है डिक्स वाला के हुन्छ 6 I not हो sir. हो 6 हो कसरी गरेर 6 मलाई भन त एक्सप्लेन गर मैले सर्कुलर डिस्क पढाएको छु नि ठीक छ सर्कुलर डिस्कमा अबाउट द डायमिटर कति हुन्छ भ्यालु भन त एमआर स्क्वायर अपन 4 अब हामी बुझ्नु पर्यो यसमा आई नट भनेको चाहिँ सबले हेरौँ एक्चुअली है हेर त यो क्वेसन चाहिँ ट्रिकी छ सजिलो छ तर ट्रिकी छ यसमा है हेर जस्तै एउटा के छ त भन्दाखेरि एउटा मैले एउटा कोइल बनाएँ ठीक छ है अब हेर क्वेसनले के दिइरहेको छ हामीलाई आई नट चाहिँ यसमा के हो त डायमिटरबाट पास भएको चाहिँ आई नट हो अहिले आई नट के हो अहिले डायमिटर भएकोबाट पास भएको हो र हामीलाई सोधेको चाहिँ के सोधेको रिम रिम भनेको यसको एजबाट अब मानौँ यताबाट भनौँ न यो सोधिरहेछ हामीलाई ठीक छ अब यता हेर ध्यान लगाएर मैले एउटा बिचमा सेन्टर पनि बनाइदिइहाल्छु ध्यान हेर है हामीलाई दिएको चाहिँ आई नट चाहिँ कुन हो यो दिएको हामीलाई आई नट ठीक छ अबाउट द डायमिटर डायमिटरको निकाल्ने फर्मुला के हो भन त एम कति हो एमआर स्क्वायर बाइ कति हो एल 4 याद छ यो पढाएको थिएँ नि मैले ठीक छ अनि त्यस पछाडि सेन्टरबाट पास भयो भने कति हो यो थाहा छैन आइसी कति हो एमआर स्क्वायर बाइ कति हो 2 हैन 2 हो कि हैन हामीलाई सोधेको चाहिँ यो रिमबाट पास भयो रिम भनेको यसको घेराबाट पास भयो भने कति हुन्छ यो रिमबाट सोधेको हो कि नै हो कि नै हो बुझिरहेको क्वेसन एउटा चाहिँ प्लेन डिस्क छ अनि यो डायमेट्रिकली यसको भ्यालु चाहिँ कति छ त आई नट छ आई नट भनेको कति त्यसमै एमआर स्क्वायर बाइ 4 हो भने रिमबाट पास भयो भने चाहिँ कति हुन्छ यसको भ्यालु भनेर सोधेको नि अब मैले यो निकाल्नु कुन लाउँछु मैले फर्मुला आइआर निकाल्छु के लाउँछु मैले आइयु प्लस आइसी त्यो होइन त्यो पर्पेन्डिकुलर एक्सेल लाउन त्यो यो पनि सेन्टरबाट पास हुनुपर्छ नि सेन्टरबाट पास भएको छैन नि त कुरा बुझेन यो एजबाट पास भयो सो मैले यसमा प्यारलल एक्सेल लगाएर आइआर थाहा छ भने मैले के गर्न सक्छु त आइसी प्लस के गर्न सक्छु त यसको यो डिस्कको डिस्टेन्स कति छ त त्यो जोड्न सक्छु नि कतिको डिस्टेन्स आर हैन आइसी प्लस आई नट एमआर स्क्वायर भयो कि भएन खास गरी एमडी स्क्वायर हो तर यसमा डी बराबर आर हो कि हैन किन यो सेन्टरदेखि यहाँसम्मको सर्कम्फरेन्सको डिस्टेन्स त आर हुन्छ जहिले नि हो किन बुझिरहेको नै अनि आइसी भने कति हो एमआर स्क्वायर बाइ 2 यो कति आयो हेर त यो कति आयो एमआर स्क्वायर अब दुईटा जोड्दा त कति आउँछ 2 कमन लियो भने एमआर स्क्वायर 3 एमआर स्क्वायर आयो कि आएन अब हेर यहाँ सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँ आउँछ अब है यहाँसम्म त निकाल्यो हामीले तर हामीले चाहिँ इन टर्म्स अफ आई नटमा निकाल्नु पर्यो के क्लियर छ तलपट्टि 4 छ नि त मैले 4 ल्याउन के गर्नु पर्ला माथि 2 ले मल्टिप्लाई गर्नु पर्यो तल 2 ले मल्टिप्लाई गर्नु पर्यो कि परेन पर्यो
3 2 कति हो 6 mr स्क्वायर बाइ कति आयो 4 mr स्क्वायर बाइ 4 भने कति हो I नोट हो के हैन सो आन्सर कति आयो 6 I नोट आयो के बुझ्यो कि बुझेन सो आन्सर के भयो 6 भयो हामीलाई दिएको चाहिँ के हो यसमा डायमिटर को दिया हो हामीलाई दिएको के हो डायमेट्रिकल भ्यालु दिया हो सोधेको चाहिँ हामीलाई रिमबाट एजबाट पास हुँदा कति हुन्छ भनेपछि मैले आइआर निकाल्नु छ भने त आइसी बाइ गर्नु पर्यो नि त ठीक छ अहिले जोड्दा यति आउने भयो तर यसलाई चाहिँ मैले केमा राख्नु पर्यो त एमआर स्क्वायर बाइ 4 को टर्ममा देखाउनु पर्यो के बुझ्यो बुझेको बुझेन डायमिटरमा भएको आर रेडियस हो कि डायमिटर नै हो हैन यस्तो के डायमिटरबाट यो त आर नै रेडियस नै हो यो जुन चाहिँ हामीलाई भ्यालु दिएको जुन चाहिँ आई नट भनेको चाहिँ डायमेट्रिकल मोमेन्ट अफ इनर्सिया हो के त्यो चाहिँ आई नट मानेको क्वेशनले ठीक छ तर हामीलाई सोधेको चाहिँ के छ भन्दा रिमबाट पास हुँदा चाहिँ कति हुन्छ त्यसको मोमेन्ट अफ इनर्सिया भनेर सोधेको छ हैन अब हामीलाई आइआर निकाल्नु छ भने त अभियसली के गर्नु पर्यो अब यो लाउन मिलेन नि त यसलाई परपेन्डिकुलर एक्सिस लाउन लागि त हामीलाई यो दिएर अर्को यो यहाँबाट यताबाट आउनु पर्थ्यो अथवा यसको परपेन्डिकुलरमा जानु पर्थ्यो सेन्टरबाट यो सेन्टरबाट पास भएको छैन सो हामीले यसलाई परपेन्डिकुलर एक्सिस लाउन मिलेन अनि आइआर निकाल्न के गर्नु पर्यो त आइसी प्लस यो बिचको डिस्टेन्सको स्क्वायर र मासले मल्टिप्लाई गर्नु पर्यो नि त्यो लगायौँ हामीले हैन लगाएपछि एन्सर कति आयो 3/2 mr स्क्वायर आयो तर हाम्रो क्वेशनको एन्सर केमा छ हेर त आई नटमा छ नि त आई नट भनेको डायमेट्रिकलमा हो नि त सो हामीले यसलाई डायमेट्रिकल भ्यालुमा चेन्ज गर्न कोसिस गर्यौं के त्यो भनेको कति हो 6 आई नट हो कुरा बुझ्यो कि नै यस सर सबले बुझ्यो यो गाह्रो छैन जस्तो यता हेर मैले एकचोटि फेरि अर्कोमा लेख्ने कोसिस गर्छु जस्तै सारो एकचोटि मैले एकचोटि सर र भन्छु नि तिमी ठ्याक्क बुझ्छु सार्यो यो क्वेशन इम्पोर्टेन्ट छ एक्जाममा सोध्न सक्छ त्यही भएर यसलाई मैले जोड गरिरहेको छु यहाँ ल हेर त एक्चुअली ल है ड्रइङ गरे क्लियर गरे एउटा के छ त भन्दा एउटा डिस्क छ ठीक छ हामीलाई क्वेशनले चाहिँ के दिएको छ भन्दाखेरि यदि डिस्कको डायमिटरमा यसको मोमेन्ट अफ इनर्सी चाहिँ आई नट छ भने अब भने हामीलाई चाहिँ यसको रिमबाट यहाँबाट पास भयो भने चाहिँ यसको आई कति हुन्छ भनेर सोधे हैन रिमबाट भने चाहिँ मैले आइआर माने यसलाई बाट यो अब आइआर लाई आई नटसँग डाइरेक्टली जोड्न सकिदैन त्यसको लागि सेन्टरबाट पास हुने एउटा कुनै हामी मोमेन्ट अफ इनर्सी थाहा हुनु पर्यो ठीक छ सेन्टरबाट पास हुने मोमेन्ट अफ इनर्सी कति हुन्छ डिस्कमा mr स्क्वायर बाइ 2 हुन्छ ठीक छ अब त्यसपछि गएर आइआर निकाल्नु पर्यो सो आइआर भनेको त के हो त भन्दाखेरि आइआर भनेको त आइसी प्लस अब यसको बिचको डिस्टेन्स कति छ त आर को डिस्टेन्स छ कि छैन छ सो mr स्क्वायर गरे मैले आइसी भनेको mr स्क्वायर नै भयो बाइ 2 हैन यति गरे चाहिँ हाम्रो आन्सर मिल्नु पर्थ्यो 3mr स्क्वायर बाइ 2 मा सकिनु पर्थ्यो नि त तर क्वेशनले हामीलाई केमा आन्सर दिइराछ त 3mr स्क्वायर बाइ 2 मा छैन नि त आन्सर त आई नट को फर्ममा छ सो मैले यसलाई आई नट को फर्ममा लानलाई त आई नट भने जान्न पर्यो नि आई नट भनेको डायमेट्रिकली गएको हो सो आई नट भनेको के हो त mr स्क्वायर बाइ कति हो त 4 हो सो यसलाई मैले mr स्क्वायर बाइ 4 को टर्ममा लानको लागि त तल पनि मैले 2 ल्याउनु पर्यो नि माथि 2 ल्याउनु पर्यो अनि यो माथि 6 mr स्क्वायर भयो तलपट्टि कति भयो त 4 भयो कि नै अनि mr स्क्वायर बाइ 4 भनेको के हो त आई नट हो नि त सो आन्सर कति आयो त 6 आई नट आयो भनेर बुझ्या के बुझ्यौ बुझ्यौ अहिले चाहिँ मजाले बुझे अहिले बुझ्दैन अहिले त ड्रइङ बनाएर झन् उ भए ल एउटा अब लास्ट क्वेशन गरौँ आजको लागि त्यसपछि नि सकौँ मैले यो चाहिँ तिमीले आफै बताउनु पर्छ यो क्वेशन एक्जाममा सोधेको द मोमेन्ट अफ इनर्सिया the moment of inertia of disc भनेको सर्कुलर डिस्क सम्झिनु है of mass
m and radius r about an axis is largest to circumference to the circumference of disc and parallel to the diameter is option 5/4 mr square. यो जानेपछि हामीले चाहिँ यो थ्योरम जानेपछि हामीले कुनै पनि बडीको कुनै पनि ठाउँमा चाहिँ हामीले के निकाल्न सक्छौं त त्यसको मोमेन्ट अफ इनर्शिया निकाल्न सक्छौं भन्ने कन्सेप्ट हो के ल ट्राई गर about an axis is largest to circumference of the disc and parallel to the diameter parallel to the diameter oh सकौ त सही लाग्यो ल र त क्वेशनले के सोधेको छ भन्दाखेरि एउटा मोमेन्ट अफ इनर्शिया निकाल सर 5/4 mr स्क्वायर हो ओ कसरी गरे ल भन मलाई ठीक छ यो छ यो सेन्टर यहाँ छ है हाम्रो थाहा यति अनि त्यसपछि गएर अनि अरु के दिइराछ हामीलाई मोमेन्ट अफ इनर्शिया अफ द डिस्क अफ रेडियस इज लार्जेस्ट टु द सर्कमफेरेन्स अफ द डिस्क ठीक छ and parallel to the diameter छ ठीक छ अब parallel to the diameter पहिला डायमेट्रिकली के हुन्छ ल भन त डायमेट्रिकली डायमिटर सँग प्यारलल प्यारलल भएको लाइन चाहियो के हामीलाई ठीक छ नि अब फरक छ यो डायमेट्रिकली पास हुने भनेको र उसबाट सेन्टरबाट पास हुनेको छुट्टै जस्तै कस्तो भन्दाखेरि डायमेट्रिकली जानु भनेको चाहिँ यसरी जाने भयो ठीक छ अर्को चाहिँ यसरी कहिले सीजी बाट पास हुने र परपेन्डिकुलर टु डायमिटर भनेको चाहिँ यसरी यतारै ध्यान लगाएर यसरी ठ्याक्कै बुझिन्छ के यसरी पास भयो भने चाहिँ यो डायमेट्रिकली गएको भने यो चाहिँ परपेन्डिकुलर टु डायमिटर भएको पनि बुझिन्छ है डायमेट्रिकली गएको भने चाहिँ ठ्याक्कै यसरी नै जाने नि बुझिन्छ के कुरा बुझ्यो बुझेन अब हामीलाई के थाहा छ भन्दा डायमेट्रिकली यसको आई कति हुन्छ ल भन त mr²/4 हो अब यसको प्यारलल वाला चाहियो के हामीलाई क्वेशन लास्टमा हेर्दा के भने प्यारलल टु द डायमिटर भनेको छ ठीक छ प्यारलल टु द डायमिटर भनेको के हो हेर्दा यो पोइन्ट सोध्यो हामीले प्यारलल टु द डायमिटर भनेपछि अब मलाई यो चाहिएको छ भने यसलाई के राख्छु मैले अब यसलाई के भन्नु एउटा प्यारलल टु डायमिटरलाई यो टेन्जेन्टै भयो खास गरी यो आईटी माने यसलाई मैले सो मलाई आईटी निकाल्नु पर्यो भने के गर्छु त मैले यो प्लस यसको डिस्टेन्स कति भयो आर डिस्टेन्समै छ यो ठीक छ सो आईडी प्लस के गर्छु त mr² गर्छु नि त अनि यो कति हो mr²/4 हो यो कति हो mr² हो दुईटा जोड्दा कति भयो त 5/4 mr² भयो बुझ्यो बुझेन बुझ्यो बुझेन मोमेन्ट अफ इनर्शिया यसको के आयो बुझ्यो हाम्रो डायमेट्रिकली प्यारलल छ प्यारलल टु डायमिटर भनेपछि हामीले के लगायौं त प्यारलल एक्सिसको फर्मुला लगायौं क्लियर छ आईडी हामीलाई थाहा छ नि त अब हामीलाई आईटी निकाल्नु पर्यो के यसको परपेन्डिकुलरमा के यसको प्यारललमा चाहियो नि त हामीलाई क्लियर छ अथवा यसलाई मान्यो भने अब हामीले कहाँ निकाल्नु पर्छ यो निकाल्नु पर्यो के
किन यससँग प्यारलल हुनु पर्यो नि त मैले यससँग प्यारलल यसलाई माने के जुनै निकाले नि भयो क्लियर छ बुझ्यो सबले आन्सर कति यसको 5/4 भयो है ल यसको क्वेशनहरु जति पनि छ परपेन्डिकुलर एक्सिस र प्यारलल एक्सिसको यो चाहिँ खोजेर गर है तिमीहरु र बुक छ भने बुकबाट गर्दा नि हुन्छ है ल